स्वयत्ती हुँदैन विकासको कारण यही धाराहरू छन् विभिन्न धाराको धारा हो र हामी चौथो महाधिवेशन कालले हामी निरन्तर हामी सबसबै हामी सँगसँगै छौँ तर उहाँको के हुनुहुन्छ भने उहाँको विशेषताहरू भन्दाखेरि उहाँको एउटा विशेषता ठ्याक्कै राजनीति विशेषता हो राजनीतिमा उहाँले निरन्तर के अरे नक्सलवादमा पञ्चपाटीको लागि निरन्तर राजनीतिको काम गरिरहनु कुराहरू भयो त्यस कारण उहाँको राजनीतिमा विशेष तत्पर निन्दाहरू भयो दोस्रो के भने दसौँको राज उहाँको विशेष तत्पर छ दसौँको क्षेत्रमा पनि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ र स्वयं राज्यमा उहाँले धेरै पुस्तक लेख्नुभएको छ साथसाथै उहाँले दसौँको बारेमा पनि एउटा पुस्तक महत्त्वपूर्ण एउटा पुस्तक लेख्नुभएको छ ऐतिहासिक भौतिकताहरू त्यहाँ दसौँको क्षेत्रमा पनि धेरै पुस्तक लेखेर मात्रै दसौँमा दखल हुन्छ भन्ने खालको उहाँहरूले पुस्तक नलेखे पनि दसौँमा दखल गर्नुहुन्छ दसौँमा पनि उहाँहरू छ र साथसाथै के हो भने साहित्यको छ साहित्यको क्षेत्रमा त उहाँ कथाकारको रूपमा साहित्यै हुनुभएको छ कथा लेख्ने निबन्ध लेख्ने होइन हास्यलेखी निबन्धमा पनि फेरि गहन खालका निबन्ध पनि एक्सिडेन्टली खालका निबन्ध पनि त्यस कारण साहित्यका क्षेत्रमा पनि उहाँको एउटा महत्त्वपूर्ण एउटा भूमिका विवाह गर्दै आउनुभएको छ र त्यसको साक्षात् पनि समग्र आन्दोलनको लागि सिंह आन्दोलनलाई कसरी अगाडि बढाएर लैजाने भन्ने बारेमा कमिस्ट आन्दोलनलाई गाडी बढाउने सिलसिलामा एउटा राम्रो सशक्त भूमिका निर्वाह गर्दै आउनुभएको छ र केही चान्स कस्तो पऱ्यो भने यो जनयुगको कुरा गर्दाखेरि कमरेहरू एउटा पर्छ तपाईँले हिन्दूमा पनि छ जनयुद्धको एउटा कार्य आफ्नो असाध्य राम्रो सुरु सुरुको काल त्यहाँ भजनजीहरूले पनि भगवजीहरूले पनि राम्रै भूमिका निर्वाह गरेर राम्रो काल पछिल्लो कालमा के गयो भयो भनेदेखि शिशुर बिग्रिँदै गयो यो विभिन्न सहमतिहरू क्यारियर भएपछि आएर बाह्रले सहमतिदेखि लगाएर थुप्रै थुप्रै सहमति भए त्यो भएर हामी दुवै छैनौँ चान्स कस्तो पऱ्यो हुन्छ भने हामी दुवै छैनौँ जनयुद्धको तयारी गरेन त्यो तयारीको भूमिका लिएर हामीले राम्रै तरिकाले गरे आउँ जनयुद्ध गर्नुपर्छ भूमिका भन्ने भूमिकाको बारेमा त चौथो महाधिवेशनबाटै हामीले यहाँले गरे प्रधानमन्त्री हुनु त्यसो बेला तर नेपाली जनयुद्ध गर्नु नेपाली जनयुद्ध गर्नुपर्छ भने काममा त हामी नियुक्त हुनुहोस् त्यहाँबाट सुरुवात गरिएको तयारीको प्रक्रिया कहाँबाट सुरुवात गरिएको पछि के हो भनेदेखि तयारी गऱ्यौँ र बिचसम्म पनि गयौँ र डाक्टमा डाक्टमा एउटा घटनाक्रमहरू घटे चान्स भयो अथवा के भयो उहाँ पनि पक्राउ खाएको म पनि पक्राउ खाएँ हामी दुवै पक्राउ खाएँ उहाँ चेन्नई जेलमा बस्नुभयो म जलपाइगुडी जेलमा बस्छु पश्चिम बङ्गाल प्राइभेट टेबल पनि हामी छुट्टी बेला हामी सँगै पऱ्यौँ थुप्रै मुद्दा लागेको थियो उहाँहरूलाई पनि मुद्दा लागेको थियो हामीलाई पनि मुद्दा लागेको थियो ती सबै मुद्दा ल्याएर छोडिएको ठाउँ हेर्नुहोस् सबै छोड्दाखेरि मान्छे पनि जोड्थ्यो उहाँलाई चेन्नईबाट जलपाइगुडी ल्याए उहाँलाई चेन्नईबाट जलपाइगुडी ल्याए अब हामी जलपाइगुडी आउँदासम्म राजनीतिक माहौल भएर के के छ भन्ने खालको कुराहरू त अहिले सुनिएको थियो हेर्नुहोस् अब बोलिएको थियो तर के के भएको छ भन्ने खालको कुरा यो कृतिका हामीलाई थाहा थिएन ठिकै गरे होला साइकलले होला ठिकै होला डम्बिडोली पढ्नु छैन टेबल पढ्नु छैन थाहा पनि पाउनु छैन अब के भन्ने त्यहाँ ठिकै होला होला भनियो अब यहाँ आउँदै बेर त यहाँ जम्मै सकिहाल्छ बाह्र घन्टे पनि भइसकेको छ होइन चिनवानमा चाहिँ नि पार्टीको बैठक बसेर होइन यो के मेयर निर्वाचित गान्धीको कार्यक्रमलाई सन्ध्याएर लोकतान्त्रिक गणतन्त्रको नारा पनि कार्यक्रम पनि फाटिसकिहाल्छ अनि घटनाको नै त बाह्र बजेको चाहिँ दस वर्षको जनयुद्ध पनि अन्त भएको घटना गर्दछौँ भनेर मङ्सिर पाँच गते त्रिसठी साल त्रिसठी साल सन्त पनि सकिया रहेछ होइन मेरो सिक्किममा चाहिँ पार गर्थेँ त्यही मान्छे त्यही सालको मान्छे बन्द गर्थे हामी छुट्टी आयो हेर्नु ठक्कै त्यहीँ आइयो आउँदै गएर त अब के हो थाहा पाइयो हामीलाई त्यहाँ अलिअलि झिलिमिली त भयो अरे के राखेको झिलिमिली त अलिअलि हुने कुरा भइहाल्यो त बुझ्दै ल्याएर बुझ्दै ल्याएर त साथीले सब सकियो त पहिलो चरणमा चाहिँ नराम्रै कामहरू गरिहाल्थे
अर्को अर्थमा लगेर त सब्सक्राइब यसो बुझ्यो हेर्नु अब के गर्ने भन्दाखेरि अब अरू साथी हाइलाइट के गर्ने नगरौँ है अरू साथीको कुराहरू पनि आइरहेका थिए यही बिच आउँदाखेरि हामी फेरि बुझ्यौँ यो तरिकाले हुँदैन भनेर हामीले बिच गर्नु पायौँ हामी तपाईँसँग अलिक परिस्थिति जोड्न चाहनुहुन्छ भने यो आन्दोलन गर्ने अब हामी मात्रै हो भन्ने कुरा पनि होइन हामी अगर माओवादी मात्रै हो भने किन भनौँ नेपाल नयाँ क्रान्तिकारी कमिसनको हाम्रो गायक छ क्रान्तिकारी कमिसन आन्दोलन छ क्रान्तिकारी कमिसनहरूको के हो भन्नुहुन्छ भनेदेखि नेपालमा एउटा अशान्ति नेपाल अशान्ति अवलम्बन नवर्जा एउटा बुद्ध भन्दै नेपालमा नेजमारी गान्धी समाज गर्नुपर्छ भनेर थाहा पनि छ अब भाषा पनि फरक भए यी धारा पनि छन् यो स्थिति भएपछि हामी सबैका लागि गर्न हामी सबैका लागि पार्टीका साथीहरू होइन पार्टीभन्दा बाहिरकाहरू अरू साथीहरू अरू व्यक्तित्वहरू प्रचारका अरू नेताहरू अरू कार्यकर्ता हामी सबै सबैले एउटा बुझ्दै आएको कुरा के हो भने त्यो के हो भनेदेखि यो चिज बिग्रियो भने हामीले बुझ्दै आएको कुरा पछि हामीले एकता गऱ्यौँ कमेन्ट श्रीजी हुनुहुन्छ नि हामीले एकता गऱ्यौँ भनेर तयारी गरौँ मिले तयारी गरौँ भनेर हामीले भन्यौँ र फेरि हामी बिलो पनि गऱ्यौँ टुप्रुको प्रक्रियालाई बदली गऱ्यौँ फेरि अहिले हामी के थालेका छौँ हुनुहुन्छ भनेदेखि स्वच्छ क्रान्तिकारी कमिटीहरूलाई गोलबन्दा गर्नुपर्छ भन्ने कुरा हामी थालेका छौँ खोजिले यो एउटा विज्ञापन जनगणतन्त्र हो सङ्घीय जनगणतन्त्र हो भनेर विज्ञापन दिनुभएको छ आजको विज्ञापन त्यही हो त्यो विज्ञापनको निम्ति हामीले के भने क्रान्ति गर्नु जरुरी छ हामीहरू एक्लै रहेको छ बाहिर एक्लै खिलाएको रहेन कुनै खोजिएर काम्रो कमिसन एकछिन भए भत्तै दिनुपर्छ भनेर जनताले के गरियो सबै आउँदाखेरि फेरि बदलिरहेको छ भन्दैन त्यो भोट भिजिआईको भङ्गी त्यो सुन देखाउन पर्दैन भने भनिदिइरहेका छौँ भन्नुहोस् चिज बदलिँदै जान्छ बदलिँदै जान्छ र हामी पनि त्यही क्रान्तिको तयारी गर्दै जाने हो क्रान्तिको तयारी गर्दै जाने हो र कमिसन अझै पनि त्रिमी केनामा छन् त्यो त्रिमीले मूल रूपमा कन्सेप्टीय धारा एउटा कौशलवादी धारा संसदवादी धारा र अर्को क्रान्तिकारी धारा हो त्यो स्वच्छ क्रान्तिकारीहरू औषधारीहरू एकाबद्ध भए गरेर हुनुहुन्छ एउटा एकाबद्ध भए त्यो क्रान्तिकारीहरूलाई फेरि एकाबद्ध गर्न जरुरी छ त्यो अभियानमा हामी छ क्रान्तिकारीलाई एकाबद्ध गर्दै हामी त्यो रूपान्तरणको एउटा महान अभियानको प्रक्रियामा जान जरुरी छ